보내버리죠. 마지막으로 여우 전부장이라 아이달로라.
त्यो सबै सिस्टममा गर्दिनु भयो भने
सजिलो हुन्छ बत्ती बालेर सामान प्याक गरिदिनु ल सटर चाहिँ लगाइदिनु है है यो नखोल्नु है सटर चाहिँ लगाइदिनु प्याकिङ गर्नु है यो निकाल्नु है अनि हामी फेरि तिन घन्टा पछि बिजनेस पर्पज हो तपाईँको तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के त्यो बेसमेन्ट कसरी हुन्छ हजुर ग्राउन्ड सबै हो नि पछाडि ग्राउन्ड म देखाउँछु तपाईँको बेसमेन्ट पछाडि छ ग्राउन्ड लेभल कहाँ देखाउनु पछाडि ग्राउन्ड लेभल अब बिल्डिङ ल्यान्डस्केप यस्तो छ ल्यान्डस्केप यस्तो रहेछ एक किसिमको ग्राउन्ड लेभल छ बिल्डिङ ल्यान्डस्केप हजुरलाई हामी यो बाटो सडक विभागले यो बाटो बढाएको थियो हाम्रो पहिले जसरी जानुपर्ने थियो तपाईँले कहाँ बिल्डिङको बेसमेन्ट तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ लिज लिजको कुरा नगरौँ तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ कसरी हो त्यसरी तपाईँले नक्सामा स्टेसनमा तपाईँको दुइटै देखाउनुहुन्छ यो सबै तिर त्यसैले सबै बिल्डिङमा चाहिँ पार्किङ छ त तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा पाउनुहुन्छ तर तपाईँकै नक्सामा प्लेसमेन्ट हुनुपर्छ क्या अर्काको नक्सा देखाउनु पाइरहेको Thank you.